ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् आजको यो दिव्य सत्संग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीले बालकृष्ण भगवानको परम पवित्र चरित्र श्रवण गरिरहेका छौँ। भगवानले कालिया नागमर्दनको लीला सम्पन्न गरिसक्नु भएको छ। आज नागपत्नीहरूलाई भगवानको अद्भुत विलक्षण विचित्र लीला दर्शन गर्दा गर्दै उनीहरूलाई थाहा भयो यी साधारण बालक होइनन्, यी साक्षात् परब्रह्म परमात्मा हुन्। अथाह बल भएको अभिमानी हाम्रो पतिलाई पनि मृत तुल्य बनाइदिइसके। दुई चारवटा फण मात्रै बाँकी छन् लुड्कनको लागि। बाँकी जति 101 फण सबै रगत वाग्दै लुड्काउँदै गरिसके। तब यिनीहरूले अब हाम्रो पति बाँच्दैन भन्ने जस्तो लाएर आफ्नो स्थिति दयनीय बनाए अनि भगवानको बडा सुन्दर दिव्य स्तुति गरे। हे प्रभु, हजुरले एकदम न्यायोचित दण्ड दिनुभयो हाम्रो पतिलाई। न्यायो ही दण्ड कृतकिल विशेष हुन्। किन कि हाम्रो पति अपराधी हो, यसले अपराध गरेको छ। हजुरको एउटा विशेषता छ। हे प्रभु, हजुरले शत्रुमा र पुत्रमा पनि भेद गर्नुहुन्न। अपराधी छ भने आफ्नो आत्मीयलाई पनि दण्ड दिनुहुन्छ, और अपराध छैन यदि गुण छ भने शत्रुको पनि प्रशंसा गर्नुहुन्छ। तर प्रभु, हामीले त हजुरको यो दण्डमा पनि अनुग्रह नै देखेका छौँ। हजुरले दण्ड दिनुभयो, तर यस दण्डमा पनि हामीले अनुग्रह देखेका छौँ। कसरी? एउटा त अहिले हजुरले प्रत्यक्ष दण्ड दिनुभयो, यसको प्रायश्चित यहीँ भयो। किनकि हजुरको दण्डले भक्तको प्रायश्चित हुन्छ। र अर्को फाइदा हुन्छ, अगाडि यस्तो अपराध नगर्ने एउटा प्रेरणा, मतलब शिक्षा र संस्कार पनि उसलाई प्राप्त हुन्छ। यो दोस्रो फाइदा हो। किनकि रजोगुणी स्वभावले गर्दा हाम्रो पति मातेर अभिमानले हजुरको महिमा जान्न र बुझ्न सकेन। यी नागपत्नीहरूले पनि यति उच्च स्तरको कुरा गरे। अभिमानीले र अज्ञानीले भगवानको महिमा कहिल्यै बुझ्न सक्दैन। हाम्रो पति अब सर्प योनिमा भएको हुनाले अज्ञानी पनि हो, र बल हजुरले नै दिएको शक्ति हो, त्यसको अभिमान पनि बहुत छ। त्यसले गर्दा यसले हजुरको महिमा विशेषता जान्न सकेन र हजुरको अवज्ञा गरौँ। तर पनि प्रभु, यस जन्ममा यसले हजुरको अपमान गरे पनि, अपराध गरे पनि, पूर्व जन्ममा अवश्य कोही न कोही यस्तो पुण्य जरुर गरेको थियो, जसले गर्दा हजुरको ठुला ठुला योगीहरूलाई पनि परम दुर्लभ श्रीचरणको रज यसले अनायास प्राप्त गर्यो। भगवानको चरण रज प्राप्त गर्न त लक्ष्मीजीलाई पनि तपस्या गर्नुपर्छ। अब अरूको त कुरै नगरौँ। विश्वास नभए हेर्नु, वृन्दावनमा बेलवनमा जमुना पारी लक्ष्मीजी तपस्या गरेर बस्नुभएको छ। के को लागि? श्रेयत इन्दिरा,
शाश्वत रही स्वयं लक्ष्मी मातालाई तपस्या गर्नुपर्छ। हजुरको यो अहेतुकी अनुकम्पा हाम्रो पतिले अनायास प्राप्त गरो, जसले हजुरको चरण रज प्राप्त गर्छ, हजुरका श्री चरणको कृपा प्राप्त गर्छ, उसलाई संसारिक कामनाको पूर्ति त छोडौँ, कुरै छोडौँ, उसले त रिद्धि सिद्धि स्वर्ग मोक्ष आदि चतुर्विध पुरुषार्थहरू पनि उसले प्राप्त गर्न चाहँदैन। ऊ त पूर्ण काम हुन्छ, आप्त काम हुन्छ। उसका मनमा कोही पनि इच्छा शेष रहँदैनन्, कोही कामना और वासना रहँदैनन्। हे प्रभु, यस्ता अनन्त महिमा गुणगणका सागर प्रभु हजुरलाई हामी कोटि कोटि प्रणाम गर्दछौँ। हजुर अनन्त हुनुहुन्छ, अचिन्त्य हुनुहुन्छ, सम्पूर्ण ऐश्वर्यका हजुर स्वामी हुनुहुन्छ। ज्ञान विज्ञान निधये ब्रह्मणे नन्त शक्तये अगुणाय विकाराय नमस्ते प्राकृताय छ। हे अनन्त, हजुर समस्त ज्ञान विज्ञानका निधि हुनुहुन्छ। हजुरको महिमा शक्ति अनन्त छ। हजुर अप्राकृत हुनुहुन्छ, चिन्मय हुनुहुन्छ। प्राकृत गुणले त हजुरलाई छुन पनि सक्दैनन् भन्छन् नागपत्नीहरू। परब्रह्म परमात्मा नै हजुर स्वयं हुनुहुन्छ। हजुरलाई हाम्रो बारम्बार प्रणाम छ। अब तमोगुण अज्ञानी सम्झेर यसको अपराधलाई आफ्नै शरणागत भक्त हो सम्झेर हाम्रो पतिको अपराधलाई प्रभु क्षमा गरिदिनुहोस्, यही हजुर स्वामी बिन्ती गर्छौँ। किनकि यसलाई दया नगरे पनि हामीमाथि दया गर्नुहोस्। किनकि हाम्रोलाई स्त्रीणाम न साधु स्वच्यानम पति प्राण प्रदीयताम। स्त्रीहरूको लागि उसको पति नै प्राण हो। किनकि पति बिना स्त्री प्राणविहीन जस्ता हुन्छन्। त्यही भएर हामीमाथि दया गरेर, हामीमाथि कृपा गरेर हजुरले हाम्रो पतिलाई छोडिदिनुहोस्। जसले श्रद्धापूर्वक हजुरका आज्ञाको पालन वा सेवा गर्छन्, तिनीहरू सम्पूर्ण भयबाट मुक्त हुन्छन्, बन्धनबाट मुक्त हुन्छन्। मुच्यते सर्वतो भयातरे, सम्पूर्ण भयबाट बन्धनबाट मुक्त हुन्छन्। यति राम्रो सुन्दर नागपत्नीहरूले स्तुति गरे। भगवानले प्रसन्न भएर नागपत्नीहरूलाई भन्नुभयो, हे नागपत्नी हो, म तिमीहरूको स्तुति प्रार्थनाले प्रसन्न छु। म तिमीहरूको पतिलाई छोडिदिन्छु, परन्तु एउटा शर्त छ, तिमीहरूले मेरो वृन्दावन छोडिदिनुपर्छ। नागपत्नीहरूले भने, प्रभु आफ्नो वासस्थान छोडेर हामी कहाँ जाने, हाम्रो त कहीँ शरण छैन। भगवानले भन्नु, किन छैन, तिमीहरू जहाँबाट आएको त्यहीँ जाऊ। रमणक द्वीप सर्पहरूको निवास स्थान, आफ्नै समाजमा आफ्नै कुटुम्बमा गएर तिमीहरू बस। अब त नागलाई पनि थाहा भइसक्यो बालक को रहेछ भन्ने कुरो। उसको अहङ्कार त चूर्ण भइसक्यो, उसको अहङ्कार त समाप्त भइसक्यो। उसले भगवानको महिमा, भगवानका श्रीचरणको वैशिष्ट्यता देखिसक्यो। उसले भन्यो, प्रभु रमणक द्वीपमा त हजुरका वाहन गरुडजी बसेका छन् हामीलाई खानको लागि, वहाँ हामी सुरक्षित छैनौँ। भगवानले भन्नु, नै अब तिमीहरू सुरक्षित छौ, चिन्ता नगर। किन, तिम्रो मस्तकमा, तिम्रो शिरमा मेरो चरण चिन्ह अंकित भयो। अच्छा, हामीहरूले ख्याल राखेका होलौँ, आज पनि हेर्नु कोब्रा साँप भन्छन् नि, जो फण फैलाउँछ, त्यसको यहाँ फणमा हेर्नु भगवानको सेम चरण चिन्ह अंकित हुन्छ। भगवानको चरण चिन्ह आज पनि देखिन्छ। त्यही भएर भगवान भन्नुहुन्छ, तिम्रो मस्तकमा मेरो चरण चिन्ह अंकित भयो, सदा सदाको लागि भयो।
अब तिमी परम वैष्णव भयो। र वैष्णवलाई गरुडजीले केही गर्दैन। अच्छा, एउटा कुरा, यी वैष्णवहरूले जो आफ्नो निधारमा लगाउँछ नि ठाडो टिको, यसको तात्पर्य के हो? यजुर्वेदको हिरण्यकेशी शाखामा मन्त्र आउँछ, लेखेको छ, यो भगवानको पदाकृति ऊर्ध्वपुण्ड तिलक हो। भगवानका श्रीचरणको आकृति हुन्छ। ये हरे पदाकृति ऊर्ध्वपुण्डम ये धारयन्ति। हरे पदाकृतिम ऊर्ध्वपुण्डम ललाटे ये धारयन्ति। ते परस्य प्रिय भवति, श्रेयवाग भवति, मुक्तिवाग भवति। और अझै विशेष कुरा, परस्य प्रियो भवति। यो वेद मन्त्र हो, हिरण्यकेशी शाखा। वेदले यस्तो भन्छ, जसले भगवानको पदाकृति ऊर्ध्वपुण्ड तिलक आफ्नो ललाटमा धारण गर्छ श्रद्धापूर्वक, भक्तिपूर्वक, त्यो वास्तवमा परस्य प्रिय भवति, माने परम पुरुष परमात्माको अत्यन्तै प्रिय हुन्छ, कृपा पात्र हुन्छ, उसले भगवानको कृपा प्राप्त गर्छ। यति मात्रै होइन, श्रेयभाग भवति, मुक्तिभाग भवति, कल्याण प्राप्त गर्छ, मुक्ति प्राप्त गर्छ, किनकि त्यो भगवानको हुन्छ। तिमी यहाँबाट जाऊ, न डराऊ। भगवानले यसको बदलामा बरु कालिया नागलाई एउटा कुरा भन्नुभयो, वरदान माग, जे चाहन्छु म त्यो दिन्छु। कालिया नागले भन्नु, प्रभु मैले अपराध गरेँ, अभिमान गरेँ, हजुरको अपमान गरेँ, हजुरको महिमा जान्न सकिनँ, यो त म स्वीकार गर्छु, सत्य हो। तर पनि कता कता यसमा मेरो केही गल्ती छैन। भगवानले भन्नु, वाह, कसरी गल्ती छैन? कालिया नागले एउटा उदाहरण दिन्छ। प्रभु, हजुरलाई म एउटा प्रश्न गर्न चाहन्छु। एउटा ठुलो महाजन, उसका सैकडौँ नोकर चाकर छन्, राम्रो कारोबार छ, पर उसलाई एक दिन जरुरी कामले परदेश जानु पर्यो, केही दिनको लागि, लगभग 1 महिनाको लागि। उसले मुनिमलाई बोलाएर भन्यो, आफ्नो विशेष मुख्य मुनिमलाई बोलाएर भन्यो, मुनिमजी, म 1 महिनाको लागि बाहिर जाँदैछु, कारोबारमा घाटा नलागोस्, यो तपाईँको जिम्मेवारी हो, ख्याल राख्नु होला, व्यापार बढाउनु होला भनेर उसले 10,000 रुपियाँ मुनिमलाई पक्राएर गयो। बाँकी त 1 महिनामा म आइहाल्छु, मेरो कारोबारमा घाटा नलागोस्। अब मुनिम बेइमान हुन्थ्यो भने त उसले कति लाभ गर्थ्यो होला, गर्थ्यो, तर मुनिम इमान्दार थियो। हेर्नुहोस्, संसारमा सबै मान्छे एकनाश हुँदैनन्, यो त दुनियाँ हो। हेर्नुहोस्, यही दुनियाँमा कोही बहुत इमान्दार पनि हुन्छ, कोही एकदम बेइमान पनि हुन्छ। अझ छोड्नु, हामीलाई के लिनु दिनु? बेइमान भए पनि आफ्नो कर्मको फल आफै भोग्ने हो, यो इमान्दारले पनि आफ्नो फल कर्मको आफै भोग्ने हो। त्यही भएर को इमान्दार छ, को बेइमान छ, यो चर्चा, यसमा दिमाग खराब नगर्दै राम्रो होला। त मुनिमले बडा सावधानी, स्वयं महाजन हुँदा त्यति सावधान हुँदैनथे, किनकि हेर्नेवाला महाजन छन् भन्ने ढुक्क हुन्थ्यो। तर पुरा जिम्मा दिएपछि त हो एकदम सावधान भएर कारोबारलाई खुब राम्रो ध्यान दिए, बढाए, राम्रो गरे। अनि 1 महिनापछि आएर मुनिमले आफ्नो हिसाब किताब बुझाए। मालिक, हजुरको आशीर्वादले कारोबार राम्रो चलिया छ, अब यो मुनाफा मसँग हजुरलाई
1,00,000 रुपियाँ यसबाट निस्केको मुनाफा मैले यो टक्र्याउँछु, अरू आउन उठ्न सब बाँकी छ, सब राम्रो चलिया छ, हेर्नु सबै हिसाब किताब भनेर बुझायो। उसले सब हिसाब किताब बही खाता सब बुझायो। अब प्रभु हजुरले विचार गर्नुहोस्, त्यसको मालिक प्रसन्न भयो होला कि रिसायो होला? रिसाउने त सवालै छैन नि, घाटा भएको भए पो रिसाउने। उसले त 10 गुना मुनाफा त नगद पक्राइदिएको छ, अरू पनि धेरै नाफा भएको छ, हिसाब किताब आउन बाँकी छ भनेर हिसाब बुझाएको छ भने कसरी रिसाउने? महाजनले त इनाम दिनुपर्ने, खुसी भयो होला, खुसी हुन पर्ने हो। कालिया नागले भन्नु, प्रभु त्यही भएर मैले पनि गल्ती गरेको छैन, मैले पनि हजुरबाट इनाम पाउनुपर्छ। केलाई? त्यो महाजन भनेको मैले हजुरलाई हो, हजुरको मुनि म हुँ। हजुरले पनि मलाई यो दुनियाँमा पठाउँदाखेरि थोरै 20 हजुरले मलाई दिएरै पठाउनु भएको थियो। यो हामीले जन्मैदेखि पाएको प्रसाद हो। यो कोही मैले 20 को निर्माण गरेको होइन, मैले 20 को कोही रचना गरेको होइन, मैले सृष्टि गरेको होइन। यो त हजुरले मेरो सृष्टि गरेर मलाई जन्म दिँदाखेरि हजुरले सँगै दिएर पठाउनु भएको थियो। मैले त्यसको वृद्धि गरेँ, मैले त्यसलाई बढाएँ। हजुरले दिएको प्रसादलाई मैले वृद्धि गरेँ, त प्रभु मैले के अपराध गरेँ त? अब रह्यो मेरो स्वभाव, त्यो त तमोगुणी हो प्रभु। अब तमोगुणमा अभिमान र अज्ञान दुवै हुन्छ। यसले गर्दा मातिनु, महिमा हजुरको नबुझ्नु, यो त स्वाभाविक हो। त्यही भएर प्रभु मलाई हजुरले क्षमा गर्नुहुनेछ, मलाई यो पूर्ण विश्वास छ। र दोस्रो कुरा, म हजुरसँग एउटा वरदान चाहन्छु। मलाई मेरो स्वरूप होइन, मेरो स्वभाव परिवर्तन, किनकि म आफ्नो स्वभावदेखि आफै दुखी छु। स्वभाव हो दुस्ते जो नाथ, मान्छेको स्वभाव कहिल्यै पनि जाँदैन। यन्नबे भाजने लग्न संस्कारो नान्यथा भवेत् भन्छ नीतिले पनि। स्वभाव परिवर्तन, हेर्नु शरीर परिवर्तन होला, मृत्यु भएर अर्को जन्म पनि मिल्ला, नयाँ शरीर मिल्ला, तर स्वभाव उही रहन्छ। अर्को जन्ममा पनि मान्छेको स्वभाव उही हुन्छ, स्वभाव परिवर्तन गर्न सक्दैन। यहाँ तक कि हजारौं वर्ष हिमालयका कन्दरामा गएर तपस्या गर्नेवाला ठुला ठुला तपस्वी ऋषिमुनिहरूको पनि पुण्य प्राप्त गर्छन्, योग बलले रिद्धि सिद्धि प्राप्त गर्छन्, आफ्नो यश कीर्ति प्राप्त गर्छन्, यो अलग विषय हो। परन्तु नाथ स्वभाव परिवर्तन गर्न सक्दैनन्। त्यही भएर हामीले देखेका औँला, सुनेका औँला, ठुला ठुला ऋषिमुनिहरू हजारौं वर्ष तपस्या गरेकाले पनि आफ्नो न त क्रोधलाई जित्न सकेका छन्, सानो सानो कुरामा आवेशमा आएर आक्रोशमा आएर श्राप दिन्छन्, झगडा गर्छन्, लडाइँ गर्छन्। तर स्वभाव परिवर्तन गर्न गाह्रो छ। त्यही म हजुरसँग यही वरदान चाहन्छु। म हजुरसँग मुक्ति चाहन्न। यी जति पनि ठुला अमलात्मा निर्मलात्मा सन्त महात्माहरू छन्, लटाधारी जटाधारी मठाधारीहरू छन्, यिनीहरूले हजुरको भजन गर्छन्, हजुरको गुणगान गर्छन्। यसमा मैले हजुरको केही कृपा देखेको छैन, किनकि तिनीहरूको त आफ्नो पुरुषार्थ पनि हो प्रभु। किनकि उनीहरूले त बिचारा हजुरको लागि घर छोडे, परिवार छोडे, स्वजन सम्बन्धी छोडे, आफ्नो कुल कुटुम्ब छोडे, आफ्नो सुख सुविधा छोडे, ऐश्वर्य त्याग गरे, विभूति वैभव त्याग गरे, हजुरको लागि सर्वस्व त्याग गरेर हजुरकै श्रीचरणको परायण भएर उनीहरूले दिनरात हजुरको भजन गरेका छन्। त यसमा हजुरको के विशेष कृपा भयो त?
हजुरको कृपा त म तब मान्ने छु, हजुरको मैले बिना कारणको अनुकम्पा त तब मान्ने छु, ती अमलात्मा निर्मलात्मा सन्त महात्माहरूले होइन, म जस्ता दुष्ट आत्माहरूले, म जस्ता अपराधी अज्ञानी अभिमानी प्राणीले जो 101 फणबाट दिनरात विष वाक्ने गर्छ, अर्कालाई फुफकार मार्ने काम गर्छ, अर्कालाई डस्ने सताउने दुःख दिने काम गर्छ, यो आफ्नो स्वभावलाई छोडेर विष वाक्न छोडेर 101 फणले झुमेर दिनरात कृष्ण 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 भनेर हजुरका नामको अविरल स्मरण गर्न सको, कीर्तन गर्न सको भने तब न हजुरको कृपा हो। त्यही भएर प्रभु म यही चाहन्छु मेरो स्वभाव परिवर्तन होस्। मैले आफ्ना 101 फणबाट अब अर्काको लागि विष वाक्ने काम गर्न छोडेर निरन्तर हजुरका मङ्गलमय नामको संकीर्तन गरेर अरूलाई पनि कल्याण गर्ने प्रयास गर्न सकौँ, मलाई यस्तो वरदान दिनुहोस्। भगवानले भन्नु, काली हेर, स्वरूप परिवर्तन गर्ने सामर्थ्य त ममा छ, किनकि मैले चुटकी बजाएर तिमीलाई मुक्ति दिन सक्छु, तिमीलाई पार्षद बनाउन सक्छु, म तिमीलाई स्वर्ग दिन सक्छु, परन्तु यसै योनिमा और यसै अवस्थामा स्वभाव परिवर्तन गर्ने काम त यो मेरो पनि सामर्थ्यको कुरा होइन, किनकि भगवानको सामर्थ्य नभए अरू कसको सामर्थ्य हुन्छ? भगवानभन्दा ठुलो को हुन्छ? अरू कसले गर्न सक्छ त? भगवानले भन्नुहुन्छ सृष्टि गर्दाखेरि यो विभाजन मैले यो विभागको विभाजन गरेको थिएँ, यो विभाग मैले मेरो पासमा राखेन, किनकि सम्पूर्ण कुराको भगवानले पनि महाराज विभागहरू बाँडेर विभाजन गरेर देवी देवताहरूलाई दिनुभएको छ। कोही कला जस्तै स्वर्गको स्वामी इन्द्रलाई बनाइदिनु भयो, त महाराज जलको देवता वरुणलाई बनाइदिनु भयो, र सब लोकपालहरू दिक्पाल भगवानले नियुक्त गर्नुभयो, तिनीहरूलाई तिनको अधिकार दिनुभयो, सब शक्तिहरूको पनि भगवानले विभाजन गर्नुभयो। त्यस्तै यो महाराज स्वभाव परिवर्तन स्वरूप परिवर्तन गर्ने विभाग त मेरै पासमा छ, परन्तु स्वभाव परिवर्तन गर्ने विभाग मेरो पासमा छैन। त्यसो भए प्रभु कसको पासमा छ त? यो स्वभाव कसका कृपाले परिवर्तन हुन्छ त भन्दाखेरि स्वभावको परिवर्तन गर्ने विभाग त मेरो पासमा होइन, मेरो कथाको पासमा छ। मेरो कथा श्रवण गर, अर्थात् तिमी रमणक द्वीपमा जाऊ, गरुडजीको सत्सङ्ग गर, गरुडजीका श्रीमुखबाट दिनरात मेरो कथा सुन, और कथा सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै एक दिन तिम्रो स्वभाव पनि परिवर्तन हुनेछ। किनकि भगवानको नाममा हामीले पूर्व प्रसङ्गमा पनि निवेदन गरिसकेका छौँ, महाराज संसारमा स्वभाव परिवर्तन गर्ने शक्ति कसैमा छैन, कसैमा छैन, र केहीमा छैन, कोही तन्त्र मन्त्र यन्त्रमा पनि छैन। स्वभाव परिवर्तन गर्ने शक्ति केवल मात्र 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 भगवानको कथामा छ। यो सन्त महात्माका मुखबाट निश्रित यो कथा सुधाको जसले दिनरात पान गर्छन्, दिनरात पान गर्छन्, विचार गर्नु र विश्वास गर्नुहोला, ध्यान दिनुहोला। संसारमा कस्ता कस्ता दुष्टात्माहरू, दुर्जनहरू, दुराचारी, व्यभिचारी, अनाचारी, भ्रष्टाचारीहरू पनि यदि श्रद्धा र भक्ति र प्रेमले और भगवानका श्रीचरणमा अनुराग गरेर महाराज सन्त महात्माका सद्गुरुका मुखबाट हरिकथालाई श्रवण गर्छन् भने तिनी महाराज कथामा आउनुभन्दा पहिले दुर्जन दुरात्मा हुन सक्छन्, दुराचारी व्यभिचारी भ्रष्टाचारी हुन सक्छन्, परन्तु कथा सत्सङ्ग सुनेपछि ती केवल सदाचारी मात्रै होइन, केवल सदाचारी मात्रै होइन, त्यो त परम सन्त महात्मा हुन्छन्। केवल सज्जन मात्रै होइन, तिन त परम भक्त हुन्छन्। आज तक जति पनि ठुला ठुला सन्त महात्माहरू भए, एउटा कुरा विचार गरौँ, कोही आमाका पेटेबाट कोही महात्मा बनेर आयो होला? कहाँबाट भए? जति पनि ठुला ठुला महात्मा भए हामीले कल्पना गरौँ कि भगवानको यो कथा यो सत्सङ्ग नगरिकनै सब महात्मा बने होला नि त? नै। यही कथाका प्रभावले गर्दा, यही कथाका प्रतापले गर्दा, यो महाराज कथा श्रवणले गर्दा महाराज सबै महात्मा बनेका हुन्।
त्यही भएर कथा सुन्ने बानी कथामा श्रद्धा पनि यदि कसैले गर्छ, कथा सुन्ने बानी पार्छ भने विश्वास गर्नुहोला त्यसले एक दिन भगवानको कृपा अवश्य प्राप्त गर्छ। किनकि कथामा त्यो शक्ति छ, एउटा दुरात्मालाई पनि महात्मा बनाउने शक्ति छ। आज भगवानले यो कालियानाको परिवारलाई सकुटुम्ब रमणक द्वीपमा पठाउनु भयो। रात परिसकेको थियो, फर्केर घर घर जान सकेनन् ग्वालवाल। जमुनाजीकी किनारमा एउटा सुन्दर झाडी थियो, त्यही रात्रि विश्राम गरे। अनि चारैतिरबाट राति एउटा कंसको अनुचरले आएर आगो लगाइदियो। सब ब्रजवासी बिचारा घबराए, रुन कराउन लाए, चिच्याउन लाए, भगवानको शरणमा गए। कृष्ण कृष्ण महाभाग हे रामामित विक्रम एष घोर तमो बन्नी स्थावकान् ग्रसते हिन। हे महाभाग कृष्ण, हे अमित पराक्रमी बलराम, हाम्रो रक्षा गर्नु, हाम्रो रक्षा गर्नु। चारैतिरबाट हेर्नु आगो लाग्यो, हामी हजुरका हौँ, हजुरका भक्तलाई यो अग्निले जलाउन लागेको छ, हाम्रो रक्षा गर्नु, प्राण बचाउनु भन्दै भगवानको शरणमा आए। भगवानले ब्रजवासीलाई भन्नु, न डराओ, न डराओ, नआइत्यो भनेर त्यो अग्नि भगवानले पान गर्नु। सबले हेरेको हेर्दा हेर्दै अग्नि पान गर्नु, दावाग्नि पान गर्नु हो। सबले कृष्ण बलरामको स्तुति गरे, जय जयकार गरे। ग्रीष्म ऋतुको समय आएको छ, यो ग्रीष्म ऋतुकै कुरा हो। किनकि त्यही भएर आगो पनि ग्रीष्म ऋतुमै प्राय वनमा आगो लाग्छ। आजभोलि पनि हेर्नु न, ग्रीष्म ऋतुमा के वैशाखबाटै माथि माथि जङ्गलमा हेर्नु, पहाडमा कति आगो। कोही त अपराधी मान्छे हुन्छन्, मान्छेको रूपमा राक्षसले जन्म लिएका हुन्छन्, यिनीहरूमाथि दया माया हुँदैन, धर्म हुँदैन। त्यही भएर जानी जानी वनमा आगो लाउँछन्, बिडी सिगरेट पिएर लापरवाही गर्छन्, ठुटाहरू फालिदिन्छन्, सलाई कोरेर फालिदिन्छन्, त आगो लाग्छ। यो आगो लगाउनु यति ठुलो पाप हो, यो अपराधीहरूलाई थाहा पनि छैन, कल्पना पनि गर्न सक्दैनन्। कति प्राणीहरू त्यहाँ मर्छन्, कतिको वासस्थान जल्छ, कति बिचारा दुखी हुन्छन्, जसको हामी कल्पना गर्न सक्दैनौँ। त्यही भएर आज अग्नि समन गर्नुभयो भगवानले। किन? अग्नि त भगवानको मुखबाट निस्केको, अग्नि कार्य हो, उसको कारण भगवानको मुख हो। त्यही भएर कार्य गरेर कारणमा लिनुहुन्छ, यो कार्य कारणको सम्बन्ध। त्यसै गरेर अगाडि यो ग्रीष्म ऋतुमा एउटा सुन्दर कथा गौचारण गर्न जाँदा भगवानले गर्नुभएको छ, एउटा प्रलम्बासुरको उद्धार। ग्वालवालहरू मिलेर जोडा जोडा भएर द्वन्द्वी भूय भगवानले भन्नुभएको छ, हामी दुई भागमा विभाजित भएर खेल खेलौँ। त दुई दलको नेता, स्वयं एउटा दलको नेता कृष्ण र एउटा दलको नेता बलरामजी हुनुभयो। अरू पाले पाले सबै बाँडिए, कसैले बलरामजीको दललाई रोज्यो त कसैले कृष्णको दललाई रोज्यो। एउटा प्रलम्बासुर नाम गरिएको असुर, त्यो राक्षस थियो। यसले भगवानलाई अनिष्ट गर्न भनेर आएको ग्वालाको रूप लिएर आयो र यो कृष्णको पक्षमा गयो। भगवान त सर्वज्ञ हुनुहुन्छ, सब थाहा छ, तर पनि अन्जान भन्नुहुन्छ, के गर्न आएछ गरुस् त। अब संयोगले खेलमा भगवानको टिम हार्यो, भगवानको कृष्णको दल हार्यो। अब पूर्व प्रसङ्गमा सुन्नुभएको छ, भगवानले प्राय आफ्ना सखाहरूलाई जिताउनको लागि जानी जानी पनि हार्नुहुन्छ। किनकि भगवानलाई भक्तले जितेको देख्दा आनन्द आउँछ, रमाउँछन्, खुसी हुन्छन्। आफूले हारेर के जान्छ? भगवानलाई जति हारे पनि भगवानको हार हुन्न कहिले। अझ वास्तवमा शक्ति
महान छ, बलवान छ, त्यो मान्छेले कसैलाई अपमान गर्न, जितेर दुखी चित्त दुखाउन पनि चाहँदैन हैन। हामीले पहिला सुनिसकेका छौँ, हारे तो हरिजन भले, जीतन दो संसार, हारे हरि पे जाएंगे, जीते जम के द्वार। त्यस्तै त भगवान श्रीकृष्णको टिम हार्यो त भगवानले घोडा आफू घोडा भएर श्रीरामालाई आफ्नो पीठमा बोकेर त्यो एउटा निश्चित स्थान बताए, गन्तव्य उहाँ फलान ठाउँसम्म पुग्ने भन्ने उनीहरूको एउटा सङ्केत हुन्छ। त भगवानले श्रीरामालाई बोकेर हिँड्नु भएको छ। त्यो प्रलम्बासुरले बलरामजीलाई बोक्यो, गन्तव्यबाट अगाडि गयो, झन् छिटो छिटो दौडेर गयो, अनि अलि पर गएर त त्यो उडेर आकाशमा गयो। बलरामजीले चिनिहाल्नु हो, ग्वालवाल हुन सक्दैन, राक्षस हो। पहिला त अलमल पर्नुभयो, तर अपरिचित पनि थियो, विश्वास भयो जब यो असुर हो, राक्षस हो, बस एक मुक्का कसेर यसको शिरमा प्रहार गर्नुभएको थियो। यो त एक्कासी माथिबाट तल भैँमा पछारिन पुग्यो, त गत प्राण भयो। जय जयकार भयो कृष्ण बलरामको। यसरी प्रलम्बासुरको उद्धार भएको छ। अब अगाडि मुन्जाग्नि पान, भगवानले मुन्जाग्निको पान गर्नुहुन्छ, यो अर्को भागमा निवेदन गरौँला।